त्यो भित्र बस्नुहुने भाइहरू साथीहरू पनि यसो बाहिर निस्किदिनुहोस् है। के कुरा यसो सुनाउनु पर्यो भन्ने लाग्यो। ल ल दुई मिनट जति चाहिँ मैले केही बोल्न चाहेँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले चाहिँ यो सर्दो खोलाको हाइड्रो पावर लाई चाहिँ बालेर सफलतापूर्ण परीक्षण गरेर चाहिँ सफलतापूर्वक परीक्षण गरेर चाहिँ उद्घाटन गर्यौं। यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ। प्रकृति बुझेको मान्छे र प्रविधि बुझेको मान्छे यी दुईटा कुरा हुनुपर्छ जस्तो लाग्छ राजनीति गर्ने मान्छे। म त्यस्तै केही मान्छेहरूमा पर्छु कि जस्तो जस्तो लाग्छ। हुन त अब यो एक पछि अर्को देखिँदै जाने कुरा हो, देखिँदै जाने कुरा हो होइन। र बिस्तारै बिस्तारै हामीले हाम्रो कर्मले हामी सबै जुड्दाखेरि हाम्रो श्रमले के गर्न सक्छौँ त भन्ने कुराहरू बिस्तारै बिस्तारै देखिँदै जानेछ। म यहाँहरू सम्पूर्णलाई साथ सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो प्रोजेक्टलाई सफल बनाउनका लागि, यस्ता टेक्निकल प्रोजेक्टहरूलाई सफल बनाउनका लागि हामीलाई सधैँ सधैँ साथ दिइरहनु हुने हाम्रो तर्कबहादुर मगरजी, तर्क मगर हाम्रो साथी, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यस्तो टेक्निकल काम अरू दुईटा पनि उहाँको अगुवाईमा सम्पन्न गरेका छौँ। यहाँलाई स्मरण छँदैछ छैन भने म भन्न चाहन्छु। यहाँ मासतिर जाँदाखेरि निशाने सर के अरे त्यो सन्धान ट्याङ्कीको पारिपट्टि एउटा सानो यस्तो निलो टिनको घर छ, त्यो घर पनि यस्तै छ नि पावर हाउस हो, जहाँ हामीले पोहोर हाइड्रो पावरको प्रोटोटाइप होइन त्यसलाई नमुना छ नि हामीले त्यहाँनिर बनाएका थियौँ र त्यो अझै पनि सञ्चालन भइरहेको छ। यता मासतिर यता यहाँसम्म बिचबिचमा त्यो लाइट त्यसले छैन होइन दिने गर्छ। र त्यस पछाडि हामीले चाहिँ धरान 20 हावाबाट बिजुली निकाल्ने भनेर विन्ड टर्बाइन बनायौँ। त्यसमा पनि हाम्रो तर्कजीले धेरै अगुवाई गर्नुभएको थियो भने सहयोग उहाँले गरिराख्नु भएको थियो। टेक्निकल्ली यस्ता कुराहरूमा उहाँ अलिक दखल पनि राख्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि हाम्रो सफल भएको भएर हावाबाट पनि हामीले बिजुली निकालेका छौँ र 20 वडा कार्यालयलाई त्यो बिजुली चाहिँ होइन बाल्नलाई हुन्छ। तर बर्खा मासमा हावा चल्दैन, अब 2-4 महिना पछाडि हावा चल्छ। हावा चल्न थालेपछि होइन हावाबाट हावा चलिरहन्छ, फिरफिरे घुमिरहन्छ, बिजुली निस्किरहन्छ। त्यसले पनि हामीलाई होइन केही बिजुली दिएको छ भने हामीले यहाँनिर यो बनाउने म चाहिँ एउटा परिकल्पनाकार हुँ है। म अब फेरि आफ्नो बढे चढे आफै गऱ्यो भन्ने गाली आउला कि भन्ने पनि लाग्छ, तर पनि हुनुपर्छ यस्तो भन्न चाहन्छु क्या है। राजनीति गर्ने मान्छेले साइन्स फिक्सन जानेको हुनु पर्यो है। जब साइन्स फिक्सन हुन्छ नि साइन्टिफिकल्ली होइन वैज्ञानिक तरिकाले चाहिँ हामी यो गर्न सक्छौँ भन्ने सम्भावना देख्ने मान्छे राजनीति गर्ने ठाउँमा आउनुपर्छ भन्छु म चाहिँ है। र त्यस्तै एउटा साइन्स फिक्सनसँग अलिकति भनौँ न म यसो गर्न सक्छु यस्तो हुन्छ भन्ने सम्भावना म देख्छु क्या। र त्यो सम्भावना मैले देखेको सम्भावनालाई वास्तविकतामा उतार्नका लागि सहयोग गर्नुहुने हाम्रा तर्क मगर जस्ता हाम्रा चाहिँ प्राविधिक ज्ञान भएका व्यक्तिहरू, दत्त कुमार लिम्बू जस्ता होइन म चाहिँ धरानको विकासको लागि काम गर्छु भनेर चाहिँ दिन दिनै आउनुहुने दाजुहरू साथीहरू साथै चाहिँ विभिन्न किसिमले श्रम गर्न आउनुहुने सम्पूर्ण स्वतन्त्र नागरिक समाज सचेत धराने लगायत सम्पूर्ण श्रम संस्थामा आबद्ध भएर आउनुहुने, कोही स्वतन्त्र रूपमै पनि कुनै संघ संस्थामा आबद्ध नभई आउनुहुने सम्पूर्ण श्रमदाताहरू तपाईँहरूको चाहिँ मेहनतले गर्दाखेरि सम्भव भएको छ। म अत्यन्त धेरै भिजन देख्छु क्या त्यस्तो कुराहरू, खोइ किन हो कसरी देख्छु थाहा छैन।
कोकाकोला गएको कोकाकोलामा पानी थियो यसलाई त ल्याउन सकिन्छ भनेर मैले विश्वास गरे कसैले पत्याएन हुँदैन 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 के त्यो त त्यसरी कहाँ आउँछ भन्नु हो आई छाड्यो नि पानीमा हैन यहाँ पनि कमिला कुछ यो त हुँदैन भन्दै थियो कमिला कुद्दैछ कि के कुद्दैछ अब बिजुली बढ्यो बल्यो अब यहाँबाट उत्पादन भएको बिजुली हामी यतातिर पाकमा त बाल्छौँ नै बाल्छौँ साथै यता परतिरको छैन बस्तीमा सबैभन्दा नजिकको बस्ती त्यही छ बस्तीमा पनि केही तारहरू वायरिङ गरेर त्यहाँ पनि हामीले नि शुल्क वितरण गर्छौँ यो बिजुली हिउँदमा त यो खोला सुक्छ यो खोला हिउँदमा पनि नसुकोस् भनेर 1 करोड बिरुवा रोप्न चाहेको हामीले है मान्छेले बुझ्छ के गरेको खाली कोठाला खेताला खाली पाखा गएको छ धुलो धुलो हिँडेको छ भन्छ म अगाडि लागेपछि न पब्लिक आउने हो काम गर्न होइन र मैले चाहिँ नि अगाडि नआएको भए तपाईँहरू आउनुहुन्छ र काम गर्न आउनुहुन्न होइन किन आउनु है ठेकदार त आउँदैन पब्लिक किन आउनु होइन त्यसले गर्दाखेरि यस्ता छैन भिजनहरू हामीले थुप्रो देखिरहेका छौँ म के चाहिरहेको छु भन्दाखेरि यो सर्दुमा खर्दुमा प्रत्येक स्टेपमा यस्तो बिजुलीको तपाईँको पावर हाउस बनाउन सकिन्छ प्रत्येक स्टेपमा बनाउँदै छाँगै पछि बनाउँदै ल्यायौँ भने भोलि 1-2 मेगावाट बिजुली हामी यहीँ निकाल्न सक्छौँ धरानमा होइन त्यो भनेको सारा धरानलाई पुग्ने बिजुली हो है 6 महिना 7 महिनै भए पनि पैसा त बचाउन सकियो नि त यसरी जानुपर्छ अगाडि भन्न चाहन्छु म त्यो भिजन त्यो छैन एउटा छैन परिकल्पनालाई हामीले सबै मिलेर साकार बनाउनु पर्दछ देश विदेशबाट छैन यो हामीलाई छैन श्रमदानमा सहयोग गर्नुहुने आर्थिक सहयोग गर्नुहुने दाजुभाइहरू दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूको सहयोगले गर्दाखेरि हामीले जस्ताहरू किन्यौँ है यहाँ नगरपालिकाको 1 रुपियाँ पनि पैसा लागेको छैन है बिना 1 रुपियाँ लगानी हामीले चाहिँ यत्रो ठुलो उत्पादन गर्ने बिजुली निकाल्ने चाहिँ एउटा उपलब्धि हामीले हासिल गर्न सक्यौँ त्यो हामी श्रमदानबाट गर्न सक्यौँ भनिसकेपछि पब्लिक हामी जुट्ने हो भने त हुने रहेछ त होइन र हुने रहेछ त अब यसरी नै धरान एउटा चाहिँ उत्पादन र उसको अगाडि बढिरहेको यहाँहरूलाई जानकारी छँदैछ बेसार फ्याक्ट्री हामीले बनाइरहेका छौँ साबुन फ्याक्ट्री बनाइरहेका छौँ अब अरू अरू पनि फ्याक्ट्रीहरू खोल्दै जाउँला यहाँ तर अहिले मैले एनाउन्स गर्दाखेरि टु अर्ली सेलिब्रेट नगर्नु भन्छ टु अर्ली हामी सेलिब्रेट गर्दैनौँ है हाम्रो छैन एउटा ऐतिहासिक सभ्यता यो देशको इतिहासको एउटा यो देशको इतिहास र एउटा सांस्कृतिक सभ्यताको धरोहर सुम्निमा र बारुहाङको विशाल प्रतिमूर्ति जो चाहिँ तपाईँको झन्डै झन्डै चरी र विराटनगर दुहबीबाट हेर्दाखेरि पनि देखिने प्रतिमूर्ति पनि हाम्रो चिन्डेडाँडामा बन्दैछ है त्यो पनि हामी बनाइसार्छौँ किन बनाउ बनाइसार्छौँ भन्दाखेरि हामी जे बोल्छौँ त्यो गर्छौँ गर्छौँ है त्यो अठोटका साथ हामी पढिरहेको मान्छेहरू हौ हामी तपाईँको चाहिँ नि सबै मिलेर ढुङ्गा बोक्छौँ सबै मिलेर रुख रोप बिरुवा रोप्छौँ सबै मिलेर काम गर्छौँ त्यसले गर्दाखेरि एकपछि अर्को सफलताहरू हामीलाई मिलिरहेको छ भएदेखेर सधैँ धराने समूहका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु हामीले श्रमदानबाट चाहिँ धेरै कुराहरू उपलब्ध गराउन गर्न सक्छौँ भन्ने कुराको प्रेरणा उहाँहरूलाई मिलेर उहाँहरू आफैले चाहिँ भनिराख्नु भएको छ उहाँहरूले चाहिँ आफैले ढुङ्गा बोकी बोकी हाम्रो अगाडि चाहिँ एउटा सुन्दर पार्क निर्माण गर्नुभएको छ सचेत धराने तपाईँको चाहिँ समूहले बनाएको रक गार्डन है हेर्दाखेरि आकर्षक देखिन थालेको छ त्यो त्यो गार्डन त्यसै बनेको छैन त्यसै बनेको छैन है त्यस पछाडि तपाईँको चाहिँ नि यतापट्टि हाम्रा चाहिँ स्वतन्त्र नागरिकका साथीहरूले समाजका साथीहरूले पनि हामी पनि बनाउँछौँ भनेर उहाँहरूले पनि बनाउँदै हुनुहुन्छ विकासमा प्रतिस्पर्धा गर्नु नराम्रो कुरा होइन है म दुवै समूहलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु म चाहन्छु मेरा विरोध गर्ने मान्छेहरूलाई पनि म भन्न चाहन्छु म 1 करोड बिरुवा रोप्छु भनेर हिँडिरहेको छु तपाईँहरू 2 करोड रोप्नुहोस् है विकासमा प्रतिस्पर्धा गर्नु नराम्रो कुरा हो त होइन नि त होइन म 50 केजीको ढुङ्गा बोकेर देश बनाउनको लागि योगदान गर्छु भनेर भनिरहेको छु भने कसैले 60 केजीको ढुङ्गा बोक्दाखेरि म खुसी हुनुपर्छ र यसरी स्वस्थ प्रतिस्पर्धा विकासको प्रतिस्पर्धामा होइन तपाईँहरू आउनुभएको छ दुवै समूहलाई म धन्यवाद दिन चाहन्छु यसरी नै यो ठाउँमा पहिला आउँदाखेरि सिरिन्जहरू भेटिन्थ्यो अझै पनि भेटिन्छ सिरिन्जहरू है मान्छेको चाहिँ भित्र लगाउने भित्री वस्त्रहरू भेटिन्थ्यो गुहेगु मुतै मुत तपाईँको चाहिँ यो खोलामा बग्थ्यो यतैभरि पौडी खेल्थे मान्छेहरू है जबकि यहाँ तलतिर फेरि हाम्रो खाने पानीको मुहान छ
त्यसो भएको कारणले गर्दाखेरि धरानेहरु जनताहरु चाहिँ नि अब पानी यहाँनेर त पौडी खेल्न दिएन भनेर यहाँ तलतिर हामीले पोखरी पनि बनाउँदै छौ अन्त त त्यो पोखरीले हामीले खाने पानीको उसमा चाहिँ नि उगर्छ तर त्यो खाने पानीको पोखरी बन्नु भन्दा पहिला खाने पानीको मुहानको रूपमा त्यसलाई प्रयोग गर्नु भन्दा पहिला त्यसलाई हामीले पौडी खेल्ने हैन एउटा प्राकृतिक मनोरम तपाईको चाहिँ नि ठाउँ स्थलको रूपमा चाहिँ हामीले त्यसलाई विकसित गर्न सक्छौं भनेर आज यो सोमबार पनि हामी दशैं लागिसकेको कुरा छ र पनि आज हामी त्यहाँनेर पोखरी बनाउन उपस्थित भएका छौं यी सम्पूर्ण कुराहरु अब एउटै मात्रै कुरा छैन थुप्रै कति छन् कुराहरु भन्दै जान रात पर्छ अहिले नभन्नु है यस पछाडी हामीले चाहिँ नि हैन एउटा संविधानबाट नै एउटा अस्पताल निर्माण गर्ने भन्ने घोषणा पनि गरेका छौं त्यो पनि प्रोजेक्ट लाइनमा बसिरहेको छ यी सम्पूर्ण कुराहरु हामी गर्न सक्छौं किनभने हामी एक्लैले गर्दैनौ हामी जुटेर गर्छौं हामी फुटेर गर्दैनौ हामी जुटेर गर्छौं म भन्ने गर्छु असम्भव नै के छ र हैन हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्छ असम्भव केही पनि छैन हाम्रो पार्टी मिलेन हामी परपर भाग्नु पर्ने बाझ्नु पर्ने झुक्नु पर्ने एउटाले गर्दै गरेको काम अर्कोले विरोध गर्दिनु पर्ने भत्काइदिनु पर्ने हामी जातले मिल्दैनौ अनि ए यो जाति र त्यो जाति भन्ने हामी धर्मले मिल्दैनौ अनि यो धर्म र त्यो धर्मले भन्ने जुन एउटा छ नि जुन गलत संस्कार छ के रे यो छ नि नेपालमा त्यो भन्दा माथि उठेर मैले के भन्दैछु भने असम्भव नै के छ र तपाई हामी जुट्ने भए विभाजनका पर्खालहरू टेकी माथि उठ्ने भए विभाजनका पर्खालमा मैले देखेको चाहिँ सुरुमा आउँछ राजनीतिक दल है यहाँ हामी दलको कुरा गर्ने भने को कुन दलको यहाँ यसरी भेला हुन सम्भवै हुँदैन है जातको कुरा गर्ने भने पनि कोही सबैजना यहाँ एउटै जातका मान्छे छैनौँ हामी फेरि तपाईँको चाहिँ हामी बिचमा विभाजन आउँछ र अर्को धर्मको कुरा यो तिनवटा पर्खालहरू भन्दा माथि उठेर हामीले देशलाई सम्झन सकेनौँ भने हाम्रो देश रहनेवाला छैन र यो श्रमदानको अभियान वास्तवमा त्यही एउटा सन्देश हो है खालि एउटा चाहिँ पाइप बोकेको छ ढुङ्गा बोकेको छ बिरुवा होइन त्यो त्यसको मूलभूत सन्देश त त्यहाँ छ नि है तपाईँ हाम्रो राष्ट्रिय एकता खोइ त आज खोइ है को ठुलो तेरो पार्टी ठुलो कि मेरो पार्टी ठुलो तेरो सङ्गठन ठुलो कि मेरो सङ्गठन यो भनिरहनु पर्ने हो है खोइ त हामीले निर्धा दुब्लालाई सहयोग गर्न सकेको म यहाँ के भन्दैछु भने उत्पादित बिजुली होइन गरिब दुखीलाई निशुल्क वितरण गर्नुपर्छ भन्दैछु यहाँ म व्यापार गर्नका लागि हामीले यो चाहिँ नि के तपाईँको हाइड्रो पावर बनाएको होइन यो खालको छैन नि नीतिमा हामी जानु पर्यो जो हिँड्न सक्छ ऊ त हिँडिरहेकै छ नि जो हिँड्न सक्दैन है जो हिँड्न सक्दैन जोसँग छैन तपाईँको त्यो दुर्बलता छ त्यो असक्षमता छ त्यसलाई काँधमा बोकेर हिँड्ने संस्कार अब हामीले सुरुवात गर्नुपर्छ म त्यो भन्न चाहन्छु र त्यो संस्कार र त्यो तपाईँको चाहिँ संस्कृतिको सुरुवात हामीले श्रम गरेर गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई यो श्रम संस्कृति पार्कमा हार्दिक के अरे स्वागत गर्न चाहन्छु र अब भनिरहौँ भने कति छन् कुराहरू होइन आइ नै रहन्छ यो बगेको खोला बरु सकिन्छ होला हर्क साम्पाको मनमा कुरा सकिँदै बोलेकै आएको आएकै बोलेको तर त्यो बोलेर साध्य छैन फेरि तपाईँको त्यो बोलेर त्यो गफाडी मात्रै भइन्छ अब हामी काम गर्न त्यहाँलाई पल्टी अलिकति जाउँ भ्याएसम्म गरौँ है त खासै त्यस्तो काम पनि केही पनि छैन यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु आज हाम्रो छैन त्यस्तो काम हातले गर्ने काम केही पनि छैन मेसिनले गर्ने कामहरू छन् मेसिनले गर्ने कामहरू छन् त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ गएर यसो उपस्थितिसम्म जनाउन सक्छौँ आउँदै गरेको छैन चाडपर्व सबैले हर्षोल्लासका साथ रमाइलो तरिकाले मनाउन सक्नुहोला त्यो भन्दै म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ काम गर्नुहुने मसिना चाहिँ के अरे यहाँनिर चाहिँ यो ढुङ्गा सुङ्गाहरू बोक्नेदेखि लिएर हरेक कुराहरू होइन सानोतिनोदेखि लिएर ठुल्ठुलासम्म चाहिँ काम गर्नुहुने सबैजना होइन सबै खालका काम गर्नुहुने सबैजना कामदारहरूलाई सबैजना तपाईँको चाहिँ सहयोगीहरूलाई सम्झाताहरूलाई हार्दिक धन्यवाद दिँदै र विशेष धन्यवाद हाम्रो चाहिँ नि तर्क मगरज्यूलाई उहाँलाई दिँदै फेरि नेक्स्ट इयर पनि हामी अर्को हाइड्रो पावरै बनाउँ है यो मैले चाहिँ के भन्दैछु भने यसरी कलेक्ट गर्ने क्या यहाँनिर हाम्रो कति केबीको हो 3 केबी 3 होइन अर्को साल तिनको बनाउँछौँ त्यसरी चाहिँ तपाईँको चाहिँ होइन धरानमा चाहिँ ठुलो के अरे मात्रामा हामीले बिजुली उत्पादन गरेर बिजुलीमा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने सन्देश हामीले दिनेछौँ तपाईँलाई हृदयदेखि धन्यवाद छ सबैलाई धन्यवाद दिन चाहन्छु त्यति भन्न चाहेको